ल आजको हाम्रो यो टपिक छ रिलेसन बिट्विन रुट्स एन्ड कोफिसिएन्ट अफ द क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c। अब यसमा के छ त भन्दाखेरि हामीलाई थाहा छ यो क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 यसका रुट्सहरू दुईटा छन् है। त्यो रुट्सहरू के थियो त भन्दाखेरि अनसल्भिङ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 हामीले सल्भ गर्दा के आउँथ्यो त भन्दा माइनस b प्लस माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac दिस इज अल ओभर ट्वाइस a हो। अब यसबाट के हुन्छ त भन्दा एउटा भनेको x इज इक्वल टु माइनस b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अल ओभर ट्वाइस a टेकिङ पोजिटिभ साइन। अनि तिमीले नेगेटिभ साइन लियो भने के हुन्छ x इक्वल्स टु माइनस b माइनस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac दिस इज अल ओभर ट्वाइस a हुन्छ। यो दुईटा भ्यालु त हुन् नि हैन, यसलाई फ्याक्टराइज गर्दा x का दुईटा भ्यालु हुन्, ती भ्यालुलाई रुट्स हुन्छ। x का भ्यालुज, x का जेरोज, x का रुट्स जे भने पनि त्यही हो। जुनै मध्ये एउटालाई के गर्ने अल्फा गर्ने, अर्कोलाई के गर्ने बीटा गरिन्छ यहाँनेरि है। एउटालाई अल्फा गर्ने, अर्कोलाई के गर्ने बीटा गरेको। अब यो अल्फा र बीटाको रिलेसन के छ त सरी यो दुईटा रुट्स र यो एबीसी कोफिसिएन्टको रिलेसन के छ त्यो रिलेसन इस्टाब्लिस गर्न खोज्दैछु। यो दुईटालाई म यसो गरिदिन्छु समिङ ओभर। ओके, अल्फा प्लस बीटा इज इक्वल टु गरौँ के हुन्छ हेरौँ त माइनस बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac दिस इज डिभाइडेड बाई ट्वाइस ए प्लस अर्को के छ बीटा, बीटाको ठाउँमा माइनस बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac अल ओभर ट्वाइस ए अनि एलसीएम लो दुईटैको एलसीएम ट्वाइस ए आउने भयो। त्यसो भए यो के हुने भयो माइनस बी प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac माइनस बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac भयो। दिस इज इक्वल टु माइनस बी त यो र यो क्यान्सल भयो, माइनस ट्वाइस बी भयो यो ए डिभाइडेड बाई ट्वाइस ए भयो। देयरफोर माइनस बी बाई ए इज इक्वल टु अल्फा प्लस बीटा इज इक्वल टु के हुन गयो त हाम्रो भन्दाखेरि माइनस बी बाई ए। यो एउटा रिलेसन हो, यो ख्याल गर्नुपर्यो, हामीले सम्झिनुपर्छ। अल सम अफ रुट्स इज इक्वल टु माइनस बी बाई ए हुन्छ भन्ने कुरो बुझ्नु पर्यो, माइनस बी बाई ए यो भनेको है। अब अर्को फेरि प्रोडक्ट अफ रुट्स अल्फा बीटा इज इक्वल टु के हुन्छ निकालौँ त अल्फा इन्टु बीटा इक्वल फेरि अल्फा इन्टु बीटा इक्वल के हुन्छ त फेरि अल्फा इन्टु बीटा इज इक्वल टु अल्फाको बल्टु माइनस बी माइनस प्लस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac डिभाइडेड बाई ट्वाइस ए थियो इन्टु माइनस बी माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac दिस इज अल ओभर ट्वाइस ए हो। यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने बटममा के आयो हाम्रो 4a स्क्वायर आयो अनि टपमा के छ माइनस बी प्लस छ यो ए भयो ए यो बी ए प्लस बी इन्टु ए माइनस बी को फर्ममा छ ए स्क्वायर माइनस बी स्क्वायर होइन त माइनस बी होल स्क्वायर माइनस स्क्वायर रुट अफ बी स्क्वायर माइनस 4ac इट्स होल स्क्वायर एज इट इज दिस इज इक्वल्स टु यो बी स्क्वायर माइनस 4ac all over 4a square this is equal to b square minus b square plus 4ac this is divided by 4a square यो र यो क्यान्सल भयो this equal to 4ac over 4a भयो। यो भनेको सिम्पली के हुने भयो c by a therefore अल्फा इन्टु बीटा इक्वल्स टु के हुँदो रहेछ भन्दाखेरि c by a हुँदो रहेछ। अब हामीले के बुझ्यो त भन्दाखेरि प्रोडक्ट अफ रुट्स इक्वल c by a भयो, सम अफ रुट्स इक्वल्स टु माइनस b by a थियो। अब यस पछाडि हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीलाई रुट्सहरू गिभन हुन्छ, क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्नुपर्ने हुन्छ। फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन फर्मेसन अफ क्युडिसी क्वाड्रेटिक इक्वेसन। Okay, we are given two roots are given, then we need to find the quadratic equation. If we are given the roots of the quadratic equation, then what was its equation that is to be found here. So first of all we are given the equation given ax square plus bx plus c equal to 0 where a not equal to 0 is the quadratic equation. यसका दुईटा भ्यालुजहरु हुन्छन् नि त, यो क्वाड्रेटिक इक्वेसन हो। अब यसका के छ त भन्दाखेरि हामीलाई यसो गरौँला है, डिवाइडिङ थ्रो आउट बाई ए डिवाइड गरौँ त के हुन्छ एक्स स्क्वायर प्लस बी बाई ए टाइम्स अफ एक्स प्लस सी बाई ए इक्वल्स टु 0 बाई
ए भनेको 0 नै भयो। अब यसलाई यसो गरौँ, x स्क्वायर प्लस हो, अब यसलाई यसो गरौँ है, यो प्लस छ नि, यसलाई प्लस माइनस b बाई a टाइम्स अफ x प्लस c बाई a इज इक्वल टु 0। त्यसो भए यसलाई हामी के गरौँ त, x स्क्वायर जस्ताको जस्तै माइनस b बाई a भनेको ठाउँमा त अघि के पो लेख्न पाइन्थ्यो, माइनस b बाई a भनेको ठाउँमा के थियो, अल्फा प्लस बीटा होइन त, ए अल्फा प्लस बीटा लेख्न पाइयो। अनि इन्टु एक्स प्लस सी बाई ए भनेको ठाउँमा अघि के थियो, अल्फा बीटा इज इक्वल टु 0 हो। त्यसो भए के हुनु रहेछ त भन्दाखेरि, therefore required equation is x square minus k alpha plus beta times of x plus alpha beta is equal to 0. That means sum of roots times of x plus product of roots equal to 0. यो हुँदो रहेछ। त्यसो भए हामी के गर्न सक्छौँ त भन्दाखेरि, हामीलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू गिभन छ भने हामी के गर्न सक्छौँ, त्यसको इक्वेसन के थियो त्यो फाइन्ड गर्न सक्छौँ। अब एक्सरसाइज यो गरिन्छ है। ओके ल, एक्सरसाइज 12.2 एक्सरसाइज 12.2 को क्वेसन नम्बर सिम्पल 1 कुन गरिन्छ त भन्दाखेरि बी, ओके 1b -5 and 4 हामीलाई यो गिभन छ, लेट अल्फा इक्वल्स टु -5 बीटा इज इक्वल टु 4। त्यसपछि हामीले के गर्नुपर्ने छ, क्वाड्रेटिक इक्वेसन निकाल्नुपर्ने छ। वी नो required quadratic equation is x square minus के थियो, अल्फा प्लस बीटा टाइम्स अफ x प्लस अल्फा बीटा, दिस इज इक्वल टु 0। और के हुने भयो, x स्क्वायर माइनस 5 अल्फा इक्वल टु -5 प्लस बीटा इक्वल टु 4 टाइम्स अफ x प्लस अल्फा इक्वल टु -5 इन्टु 4, दिस इज इक्वल टु 0। और के हुने भयो, एक्स स्क्वायर यो कति भयो -1 प्लस कति भयो एक्स भयो -20 इक्वल टु 0 इज रिक्वायर्ड इक्वेसन। ए यसरी गर्न सक्ने भयो। यो थियो क्वेसन नम्बर 1 को। अब यो गरिदिन्छु एउटा है, कन्जुगेट है। क्वेसन नम्बर 2 को गरिन्छ एउटा है। क्वेसन नम्बर 2a मा के छ, फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर द ट्वाइस द रुट्स अफ दिस इक्वेसन। अब गिभन इक्वेसन हामीलाई के छ त भन्दाखेरि, गिभन इक्वेसन इज 4x स्क्वायर प्लस 8x माइनस 5 इज इक्वल टु 0। अब क्वेसनले के भन्दैछ त भन्दाखेरि, फाइन्ड द क्वाड्रेटिक इक्वेसन। तिमीले एउटा क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्नुपर्ने छ। अनि त्यो क्वाड्रेटिक इक्वेसनका रुटहरू चाहिँ के छन् त भन्दा, यसका रुट्सहरू जति छन् त्यसका डबल छन् अरे, ट्वाइस द रुट्स अफ दिस इक्वेसन भनिसकेपछि त तिमीले यसो गर्न पनि सक्छौ, यसलाई फ्याक्टराइज गरेर x का भ्यालुजहरू निकाल्ने दुईटा, सपोज यसको एउटा भ्यालु x को भ्यालु 1 आयो, अर्को भ्यालु 4 आयो भने तिमीलाई चाहिएको न्यू क्वाड्रेटिक इक्वेसनको रुट्सहरू के हुने भयो त, एउटा 2 हुने भयो, अर्को 8 हुने भयो, यिनीहरूको डबल हुन्छ भनेको छ। त्यसरी गर्दा पनि हुन्छ, तर हामी यसरी गरौँ न, लेट अल्फा एन्ड बीटा be the roots of this, roots of यसलाई 1 गरौँ, and so alpha plus beta is equal to minus b by a is equal to minus b भन्दा कति 8 divided by a भन्दा कति 4 is equal to -2। therefore alpha plus beta equals to कति आयो हाम्रो, -2 आयो है। फेरि अल्फा बीटा इज इक्वल टु हाम्रो के थियो, c by a, c भन्दा कति छ -5, a भन्दा कति छ 4, अल्फा बीटा। ठीक छ, गिभन इक्वेसनबाट हामीले यति गर्ने। अब गर्नुपर्ने के छ त भन्दाखेरि, तिमीलाई जुन चाहिएको क्वाड्रेटिक इक्वेसन छ नि त्यसका रुट्सहरू चाहिँ के छन् त भन्दा, यसका रुट्सहरू जे छन् त्यसका ठिक डबल छन् अरे। अब यसका रुट्सहरू के छन् त, यसका रुट्सहरू के छन् त, हामीले सपोज गरेको अल्फा र बीटा छ। त्यसो भए तिमीलाई चाहिएको क्वाड्रेटिक इक्वेसनका रुट्सहरू 2 अल्फा र 2 बीटा हुनुपर्छ। सो अगेन रुट्स अफ रिक्वायर्ड लेखेको है, रिक्वायर्ड इक्वेसन बी के हुने भयो,
2 अल्फा एन्ड 2 बीटा। अब मस्ट यहाँ है के ख्याल गर्नु पर्यो त भन्दा अघि दुईटा यसका रुट्सहरू अल्फा प्लस बीटाको भ्यालु निकालिन्थ्यो भने यहाँ पनि निकाल्नुपर्छ। तिमीलाई चाहिएको जुन क्वाड्रेटिक इक्वेसन छ त्यसका रुट्सहरू चाहिँ 2 अल्फा र 2 बीटा छ अरे। त्यसो यो डल्लैले अल्फा भन्ने बुझ, यो डल्लैलाई बीटा भन्ने बुझ न। देयरफोर यसो गरौँ न, 2 अल्फा प्लस 2 बीटा गर्नु परेन, अल्फा प्लस बीटा गरे यस्तो गरौँ नि। यो अल्फा भयो, यो बीटा भयो नि। यो 2 अल्फा र 2 बीटा चाहिँ कसरी देखियो त भन्दा यसको डबल छ, त्यही भएर यो लेख्नु परेको हो। अब यो इजिकल यसो गर्दा 2 कमन निकालौँ, अल्फा प्लस बीटा। 2 यतिकै छ, अल्फा प्लस बीटाको भ्यालु यहाँबाट आयो कति आयो -2। 2 इन्टु -2 इक्वल्स टु कति भयो -4। देयरफोर 2 अल्फा प्लस 2 बीटा इक्वल्स टु कति भयो हाम्रो -4। फेरि प्रडक्ट अफ रुट्स चाहियो हामीलाई। अल्सो प्रडक्ट अफ रुट्स भनेको अल्फा बीटा 2 अल्फा इन्टु 2 बीटा इज इक्वल्स टु 4 टाइम्स अफ अल्फा बीटा। दिस इज इक्वल्स टु 4 टाइम्स अफ अल्फा बीटा भन्दा कति छ हाम्रो अल्फा बीटाको भ्यालु हाम्रो -5/4 छ। -5/4 छ है। यो र यो क्यान्सल भयो, ठिक छ। हेर है, बुझेन भने भन। -5 ठिक छ। यतापट्टि कति छ -2 अल्फा इन्टु 2 बीटा इक्वल्स टु देयरफोर 2 अल्फा इन्टु 2 बीटा इक्वल्स टु -5। फेरि यसो गर्ने होइन नि, फेरि 2 अल्फा इन्टु 2 बीटा 4 अल्फा बीटा इक्वल टु -4, फेरि अल्फा बीटा इक्वल टु -4 गर्ने -5/4 गर्ने, त्यो त यही भइहाल्छ नि। अब हामीलाई चाहिँ यो र यो चाहिन्छ कि। त्यसो भए रिक्वायर्ड इक्वेसन के हुने भयो त? देयरफोर रिक्वायर्ड इक्वेसन इज के हुने भयो त? x² माइनस, ल यहाँ अल्फा प्लस बीटा लेखिन्थ्यो भने अब यहाँ के लेख्नु पर्यो त? 2 अल्फा प्लस 2 बीटा लेख्नु पर्यो नि त। 2 अल्फा प्लस 2 बीटा टाइम्स अफ x प्लस अल्फा बीटा माइनस त के लेख्नु पर्यो? 2 अल्फा इन्टु 2 बीटा इक्वल्स टु कति 0, ठिक छ। और x² माइनस यो कति 2 अल्फा प्लस 2 बीटाको भ्यालु कति आएको छ? 2 अल्फा प्लस 2 बीटाको भ्यालु हाम्रो कति छ? -4 छ होइन। -4 टाइम्स अफ x प्लस 2 अल्फा इन्टु 2 बीटाको भ्यालु कति छ? -5। दिस इज इक्वल्स टु कति भयो? 0 भयो। और x² प्लस 4x minus 5, this is equal to 0. Therefore, this is required equation. यो थियो क्वेसन नम्बर 2 को है। अब 3 को गरिन्छ एउटा है। ओके, नम्बर 3 को नम्बर 3 मा के छ? फाइन्ड अ क्वाड्रेटिक इक्वेसन विथ रेशनल कोएफिसिएन्ट 1 रुट इज दिस। ओके, क्वेसन नम्बर 3 को फर्स्ट गरिन्छ है। यहाँ हेर्ने 3 को ए 4 अल्फा प्लस 3i छ। यो के हो त भन्दाखेरि इमेजिनेरी नम्बर पार्ट छ, सेकेन्ड पार्टमा यसलाई भन्छ इमेजिनेरी रुट छ है। 3 4 प्लस 3i छ, त्यो इमेजिनेरी रुट छ। यो थाहा छ हामीलाई, कम्प्लेक्स नम्बर पढेको छ। त्यसले गर्दा इरेशनल रुट र इमेजिनेरी रुट सधैँ पनि कसरी अकर गर्छ भन्दाखेरि दे अलवेज अकर इन कन्जुगेट पेयर। यो भनेको a प्लस b को फर्ममा छ भने यसको जस्ट अपोजिट कन्जुगेट फ्याक्टर के हुन्छ त भन्दा 4 - 3i हुन्छ नि। इरेशनल रुट र अरु के अरे इमेजिनरी रुट जहिले पनि कन्जुगेट पेयरमा अकर गर्छ। त्यसो भए अल्फा र बीटा मध्ये एउटा रुट यो रहेछ, अर्को रुट चाहिँ के हुने भयो? त्यसो भए त्यो आफै बुझ्नु पर्छ नि। फेरि यो आफै बुझ्नु पर्छ। कहिलेकाहीँ तिमीलाई यसो दिएको हुन्छ 2 + √3 इज 1 रुट, देन अनदर रुट 2 - √3 हुन्छ। 2 - √3 हुन्छ, यसको जस्ट अपोजिट हुन्छ। यो माइनस थियो भने 2 - 3√3 इज 1 रुट, देन अनदर रुट विल बी 2 + √3 गर्नुपर्छ। कन्जुगेट पेयरमा अकर गर्ने भएको हुनाले है। हो, त्यसो भए let this be alpha, therefore beta is equal to कति हुनु पर्यो? 4 - 3i। यो हुनुपर्छ। यो भनेको इमेजिनरी रुट्स हुन्, त्यही भएर कन्जुगेट पेयरमा अकर गर्ने भएको बेला हामीले यो लेख्न सक्यौँ नि त। ठिक छ, हेर है। अब therefore required equation के भने भयो? x² माइनस सम अफ रुट्स। ल यो दुईटाको यो एउटा रुट भयो अल्फा, यो अल्फा प्लस बीटा टाइम्स अफ x प्लस अल्फा बीटा इक्वल्स टु 0 त हो हाम्रो। हामीले अगाडि पनि इस्टाब्लिश गरेको छ। और अब हाम्रो के भने भयो? x² माइनस अल्फा प्लस बीटा। अल्फा भन्दा हाम्रो को बोल्यो? 4 + 3i प्लस बीटा भन्दा को बोल्यो?
4 minus 3i times of x plus alpha beta. अल्फा को भ्यालु कति 4 plus 3i देखिन्छ होला into 4 minus 3i. This is equals to 0. Further simplification, this gives x square remains same minus this negative 3i positive 3i cancel 4 plus 4 8x. ठीक छ हेर है म के गरेछु अब यो दुईटा a plus b into a minus b, a square minus b square 4 square है 4 square minus 3i को होल स्क्वायर यो हुने भयो अब यसलाई सिम्प्लिफाई गर्नु के हुन्छ है और x स्क्वायर माइनस 8x प्लस यो कति 16 माइनस यो कति 9i स्क्वायर 9i स्क्वायर. दिस इज इक्वल टु सरी दिस इक्वल टु 0 दिस इक्वल टु 0 यो के हुने हो x स्क्वायर माइनस 8x प्लस 16 माइनस 9 आई स्क्वायर को भ्यालु कति आई स्क्वायर को भ्यालु -1 हैन त -1 into -9 ले कति भयो +9 हो +9. दिस इज इक्वल टु 0 सिन्स आई स्क्वायर इज इक्वल टु -1 है. देयरफोर x स्क्वायर माइनस 8x प्लस 25 इक्वल टु 0 इज रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन. दिस वाज टु बी फाइन्ड. अब गरिन्छु क्वेशन नम्बर कति 7. ओके क्वेशन नंबर 7 हेर है 7 में के छ त ल ओके इफ one root of the quadratic equation is this differ by 1 prove that. okay we are given a quadratic equation that is x square plus ax plus c equals to 0. यो क्वाड्रेटिक इक्वेसन छ यसका रुट्सहरुको डिफरेन्स कति छ रे 1 छ रे द डिफर बाइ 1. देन प्रूफ दैट a स्क्वायर इक्वल्स टु 4c plus 1 छ हो a स्क्वायर इज इक्वल टु 4c plus 1. यसो गरौँ लेट अल्फा एन्ड बीटा बी द रुट्स अफ 1 गरौँ. And since alpha minus beta is equal to 1 त्यो दुईटा रुट्सहरुको डिफरेन्स कति छ रे 1 छ रे. अब के गरौँ त भन्दाखेरि हामी यताबाट थालौँ न अल्फा प्लस बीटा को भ्यालु छ हामीसँग है एन्ड अल्फा प्लस बीटा इज इक्वल टु हाम्रो भ्यालु कति हुन्छ माइनस बी बाई ए माइनस ए हुने भयो यहाँबाट माइनस बी बाई ए गर्दा अल्फा प्लस बीटा इज इक्वल कति भयो माइनस ए. यसलाई म स्टार गर्छु है माइनस ए. ठीक छ अल्फा प्लस बीटा इज इक्वल माइनस ए. अब के गर्ने त भन्दाखेरि यसलाई अल्फा माइनस बीटा को होल स्क्वायर इज इक्वल टु के हुन्छ अल्फा प्लस बीटा को होल स्क्वायर माइनस 4 अल्फा बीटा लेख्न पाइन्छ यो पाइन्छ पनि हेर त a minus b होल स्क्वायर इक्वल टु a plus b होल स्क्वायर माइनस 4ab किनभने प्लस 2 अल्फा बीटा हुन्छ माइनस 4 अल्फा बीटा छ अनि क्यान्सल गर्दाखेरि माइनस 2 अल्फा बीटा हुन्छ योसँग यो इक्वल हुन्छ पाइयो. अल्फा माइनस बीटा इज इक्वल टु कति छ यसको भ्यालु हामीलाई थाहा छ यसको भ्यालु 1 इज इक्वल टु यो कति अल्फा प्लस बीटा को भ्यालु कति हाम्रो माइनस a को होल स्क्वायर माइनस 4 अल्फा बीटा इज इक्वल टु कति अल्फा बीटा को भ्यालु यहाँबाट निकालौँ अल्फा बीटा को भ्यालु c बाइ गरेर एन्ड अल्फा बीटा इज इक्वल टु यसबाट गरेर कति हुन्छ c. दिस इज इक्वल्स टु 1 इक्वल्स टु a स्क्वायर माइनस 4c भयो. यति गर्नु चाहिँ प्रुफ भयो गर्नुपर्ने के थियो हामीले a स्क्वायर इक्वल टु 4c प्लस 1 देयरफोर ए यसो रहेछ a स्क्वायर इक्वल टु 4c प्लस 1 जसरी राखेर भयो. यो कसरी आयो त भन्दाखेरि यहाँ हेर है मैले यसो गरेछु यसलाई अल्फा बीटा इज इक्वल टु c बाई ए. यहाँ रिजन चाहिँ त्यो कारणले हो है. यो थियो क्वेसन नम्बर 7 थियो.